दर्शकवृन्द नमस्कार। हाम्रो सरकार अर्थात् स्थानीय तहको सरकार जो जनतासँग प्रत्यक्ष रूपमा जुड्छ, जनताका आम चासो विकास निर्माण र सेवा प्रवाहसँग सबैभन्दा बढी सरोकार राख्ने सरकार हाम्रो सरकार हो। आज हामी हाम्रो सरकारको अर्को श्रृङ्खलामा सर्लाही जिल्ला स्थित रामनगर गाउँपालिकाको सिसौट बजारमा उपस्थित भएका छौँ। आज हामी रामनगर गाउँपालिकाले विकास निर्माणका कार्यहरू कसरी गरिरहेको छ, यहाँको शान्ति सुरक्षाको अवस्था कस्तो छ, सेवा प्रवाहको अवस्था कस्तो छ, अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायले पाउनुपर्ने अधिकार लगायतका क्षेत्रहरूको अवस्था कस्तो छ, यहाँका स्थानीय जनताहरू के भन्छन् र जनप्रतिनिधिहरूले स्थानीय तहको सरकार सञ्चालनमा कस्तो खालको अनुभव र अनुभूतिहरू सगाल्नु भएको छ, यो विषयमा संवाद गर्न गइरहेका छौँ। र हामीसँग आज हुनुहुन्छ रामनगर गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद वर्मा, यहाँलाई स्वागत छ। त्यसै गरी योजना शाखाका प्रमुख रामपुकार महतो, यहाँलाई स्वागत छ। त्यसै गरी सर्लाही जिल्ला पत्रकार महासङ्घका अध्यक्ष, नागरिक समाजको तर्फबाट सर्लाही जिल्ला पत्रकार महासङ्घका अध्यक्ष विष्णु ठाकुर, यहाँलाई स्वागत छ। हस्त, धन्यवाद। र उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, सुरक्षाकर्मी साथीहरू र भाइ बहिनीहरू सबैलाई हाम्रो सरकार कार्यक्रममा हामी स्वागत गर्छौँ, यहाँहरूको उपस्थितिलाई धन्यवाद गर्छौँ। विष्णुजी, सर्लाही जिल्लामा अधिकांश त नगरपालिका छ, गाउँपालिकाको सङ्ख्या हेर्ने हो भने थोरै छ। रामनगर गाउँपालिकाले कसरी काम गरेको छ, एउटा सञ्चारकर्मीको आँखाले कसरी देख्नु भएको छ, कसरी हेर्नु भएको छ? सर्लाही जिल्लामा यो दुई नम्बर प्रदेशको सबैभन्दा बढी स्थानीय तह र यहाँ 20 स्थानीय तह रहेको छ र रामनगर गाउँपालिका जिल्लाको एउटा पश्चिमी क्षेत्रमा बागमती सँग जुन नदी छ त्योसँग जोडिएको गाउँपालिका हो। यहाँ धेरै चुनौती र अवसर पनि छ। यो गाउँपालिकासँग पर्याप्त उर्वर भूमि छ, कृषिको मुख्य यहाँको जुन आय स्रोतको रूपमा रहेको छ। अहिले विकास निर्माण गाउँपालिका स्वाभाविकमा गाविस हुँदा गाउँपालिका भएपछि पक्कै न पक्कै केही न केही कामहरू अहिले भइरहेको छ र जुन अवस्थामा हुनुपर्ने हो त्यो कहीँ न कहीँ अझै यसमा सुधारको आवश्यकता रहेको छ। विकासको गतिमा अझै अगाडि हिँड्नुपर्ने धेरै चुनौती छ। यहाँ निर्वाचित जनप्रतिनिधिको आफ्नै चुनौती छ भने र जनप्रतिनिधि र स्थानीय बीच सहकार्य हुनु अझै आवश्यकता रहेको छ। जनताको चाहना अनुरूप अझै उहाँहरूले हिँड्नुपर्ने आवश्यकता रहेको छ। यहाँलाई धन्यवाद। अब म अर्को प्रश्न रामनगर गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद वर्माबाट जान चाहन्छु। तपाईँ निर्वाचित भएर आइसकेपछि गाउँपालिकामा के परिवर्तन भयो भनेर सोद्धा के भन्नुहुन्छ? सालमा 10-12 लाखको करिब हाराहारीमा आउँथ्यो पुरै गाउँपालिकाभरिमा, अब अहिले करोडमा छ। अब जसरी आज यसपालि 18 करोड छ, 9 करोड सशस्त्र अनुदान, 9 करोड विकास अनुदान यसपालि आएछ। अब त्यस्तै विकास अनु जसरी भएछ हाम्रो बुझाइमा, अब जसरी कि गत सालसम्म मेरो डाटा थियो कि तपाईँको 11 किलोमिटर तपाईँको ढलान भएछ, 12 किलोमिटर कम्तीमा तपाईँ ग्रेभल छ, बिजुली हाम्रो गाउँपालिकाभरिमा सम्पूर्ण ठाउँमा लागिसकेको छ, स्कुल हाम्रो अहिलेसम्म 2 हाई स्कुल छ, 2 हाई स्कुल 8 बोर्डिङ स्कुल छ र प्राइमेरी छ 13। गाउँपालिकाबाट हामी 10% अब शिक्षाको तर्फमा छुट्याएछौँ र कृषिमा पनि त्यसै हाराहारीमा छ, स्वास्थ्यमा पनि त्यस्तै हाराहारीमा छ। अब त्यही गरेर गाउँपालिका अहिले राम्ररी चलिरहेछ मेरो बुझाइमा। हस्, यहाँलाई धन्यवाद छ। अब म योजना शाखाका प्रमुख रामनगर गाउँपालिका सर्लाहीका योजना शाखा प्रमुख रामपुकार महतोबाट जान चाहन्छु। जनप्रतिनिधि भन्दा पनि जनतासँग अझ बढी जोडिने भने त सरकारी कर्मचारी हो, होइन? जनप्रतिनिधिले योजना बनाइदिने हो, जनताले ल्याएर गुनासो गर्ने हो,
सेवा प्रवाह गर्नुपर्ने तपाईहरुले हो। तपाईहरु सही समयमा कार्यालयमा पुग्दिनु भएन, सही समयमा जनताको सेवा प्रवाहमा सजिलो बनाइदिनु भएन भने जनगुनासोहरु रहन्छन्। कसरी सेवा प्रवाह गरिरहनु भएको छ तपाईहरुले? पहिला हामी अब नेपाल गभर्नमेन्ट को तहगतमा थिए, अहिले हामी अब तीनटा ठाउँमा बाँडिसके, प्रदेश, स्थानीय र केन्द्र, सँगमा तीन ठाउँमा बाँडिसके। अहिले हाम्रो एउटा स्थानीय सरकार हुनुहुन्छ, प्रदेश सरकार हुनुहुन्छ र केन्द्र सरकार हुनुहुन्छ। त्यसमा हामी पनि अब स्थानीय सरकारमा आइसके र दुःख के लागिरहेछ भने, जस्तै अब यहाँ हामीले अलिअलि कानुन पनि यहाँ स्थानीय सरकारले बनाउनु पर्ने भएको छ। त्यो कानुनको लागि यहाँ कानुन बनाउन त हाम्रो विज्ञ हुनुपर्ने हो, तर विज्ञको दरबन्दी यहाँ छैन। सुरुदेखि हामी 54, 55 र 56 योमा हामी आफैले अब जति जानेका छौँ त्यति नै गर्ने हो, बढी त हामी जानेकै छैन नि, के गर्नु। अर्को कुरा, हामी अब कर्मचारीको लागि अहिले हाम्रो समायोजन भएको छ, सकेसम्म हामी सबै ठाउँमा कर्मचारीहरूलाई समायोजन गरेकै छौँ। कर्मचारीलाई आजसम्म हामीलाई कुनै गुनासो पनि आएको छैन। अर्को कुरा, कर्मचारीको दुःख मर्का चाहिँ हाम्रो गाउँपालिका अध्यक्ष र हाम्रो कार्यकारिणी अधिकृत पनि उहाँले बुझिराखिराख्नु भएको छ। त्यसमा हामीले उहाँहरूलाई मुरी मुरी धन्यवाद पनि दिन्छु। हस् पछि आउँछु म। अब तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। तपाईँहरूले जब विकास एजेन्डा दिनुहुन्छ, त्यसको मूल्याङ्कन गरेर सबै काम सिद्ध्याएपछि पिसी के को, कर्मचारीले भन्छ मलाई पिसी चाहिन्छ, त्यो पिसी के को? गाउँसभा या वडा अध्यक्षहरू हाम्रो यहीँ हुनुहुन्छ, त्यस्तो निर्णय भएकै छैन हाम्रो, या त्यस्तो यहाँ भइराखेको छैन। हुन्छ के, अब जस्तै हाम्रो यो गाउँपालिकामा इन्जिनियर हाम्रो दरबन्दीमा हुनुहुन्न, त्यो हाम्रो यो गाउँपालिका भनेको सबभन्दा यो सर्लाही जिल्लाको विकट ठाउँमा परेको छ। यहाँ शिक्षाको पनि धेरै कमी छ, जनचेतनाको धेरै कमी छ, त्यही भएर जनताहरूको आवाज त्यस्तो आइरहेछ, तर हाम्रो त्यस्तो व्यवस्था गाउँपालिकामा छँदैछ। हस् यहाँलाई धन्यवाद छ। उहाँले भन्नुभयो मेरो गाउँ असाक्षर छ, पिछडिएको ठाउँ छ, यस कारणले हाम्रो केही सुविधा यहाँ छैन, पर्सेन्ट धाउनु परेको हुन्छ कि ब्याङ्क भएको कारणले उहाँ 10% या 20% कुरो गर्नुहुन्छ कि मूर्खको साबित गराउनुको लागि उहाँ साबित गर्नुभएको छ कि हामी यस कारणले नै पैसा उठाइराखेको हुन्छ। यस कारणले रामनगर गाउँपालिका मूर्ख हो कि साक्षर हो? हामी यही प्रश्न। हाम्रो इन्जिनियर ओभरसियरको अभावले हामी कति पीडित छौँ। जब हाम्रो गाउँपालिकाको गाउँपालिका भवन बनाउनलाई आज 2 वर्षदेखि त्यो एउटा टेन्डर निकाल्नलाई पिट बाउन्डको लागि कति मरी धौधौ मरिरहेको छु, हाम्रो आजसम्म बनेको छैन। यही स्कुलको पनि भन्नुहोस्, यो शौचालयको लागि हामी 2 वर्षदेखि कति प्रयास गरिरहेछु, त्यो पनि एउटा शौचालयको लागि हाम्रो व्यवस्था भएन। यो पालि हामीले यो तपाईँको यो स्कुलमा चाहिँ शौचालयको लागि हामी बजेट पनि हालिदिएको छु अहिले। यस कारणले जगन्नाथ सरले भन्नुभएको छ कुरो ठिक छ, तर उहाँलाई यो थाहा छैन, उहाँ चाहिँ व्यापारी मान्छे हुनुहुन्छ। एकछिन गाउँपालिकामा तपाईँको धुर्बा यता इनारबा टोलातिर जानुहोस्, तपाईँको कति पिछडिएको मान्छेहरू छ, उहाँ आएर हाम्रो गाउँपालिकामा कति धाकधम्की के गरिरहेछ, हामी कर्मचारी भएर कति खपिरहेछु त्यो हामीलाई थाहा छ। हाम्रो विद्यालय 10 वर्षदेखि मावि चलिरहेको छ, तर अहिलेसम्म हाम्रो विद्यालयमा माविको दरबन्दी एउटा पनि छैन, निजी स्रोतबाट चलिरहेको छ। र उहाँलाई अनुरोध छ कि छिटोभन्दा छिटो हाम्रो विद्यालयमा मावि दरबन्दी काम गरोस्। स्कुल 10 वर्षदेखि मावि भयो, तर मावि शिक्षक हामीसँग छैन, हामीले चलाइरहनु पर्ने बाध्यता छ, दरबन्दी छैन भन्नुभयो, यसमा के भन्न चाहनुहुन्छ? अब मावि दरबन्दी यहाँ छैन, 2 हाई स्कुल छ, लेकिन मावि दरबन्दी एउटा पनि छैन, एउटा निमावि यसमा छ, त्यहाँ रामनगरमा एउटा 2 निमावि छ मात्रै, माविको नामै पत्ता छैन, आफ्नो स्रोतबाट चलाउने अहिलेको स्थितिमा। मुखियाजी अपना काम जो अपना कामपर कुर्सीपर बैठल है, कोना पञ्चायतमा केहन काम होइए ओपर जाके निगरानी करैके चाही। कमो रोड ढलाइए तऽ गिट्टी बालू होइए, कम पथलसँ जे नियम अनुसार है ओ अनुसार काम न होइत है। हाम्रो काम छ योजना दिने, वार्ड अध्यक्षजीको जिम्मेवारीमा त्यो काम हुन्छ, प्रत्येक वार्डमा गाउँपालिका अध्यक्ष कुनै पनि ठाउँमा गएर हेर्न सक्दैन, त्यो इन्जिनियर ओभरसियरको काम हुन्छ।
तर उनीहरूलाई यसरी हेर त हजुरहरूले नै भन्नुपर्ने होला। अब हाम्रो वार्ड अध्यक्षहरू छ, पाँचजना सदस्य छ, त्यसैको लागि उपभोक्ता समिति किन बन्छ? त्यहाँ रेखदेख गर्ने त वार्ड अध्यक्ष हुन्छ, सदस्यहरू हुन्छ। हाम्रो यो गाउँपालिका खुला दिसामुक्त भएको 2 वर्षभन्दा बढी भइसक्यो, मान्छेहरू खुलामा दिसा गर्दैछ। मुखियाजीले गाउँपालिका अध्यक्षजीले भन्नुभयो कि 11 किलोमिटर सडक ढलान भएको छ, राम्रो कुरो हो। तर त्यो गाउँमा ढलान भएको सडकहरूमा अहिले पनि गएर हेर्नुहोस्, कसैले गोरु बाँधेको छ, कसैले गोबर हालेको छ, कसैले पराल हालेको छ, मान्छेलाई गाडी चलाउन गाह्रो भइरहेका छ, कहिले काहीँ दुर्घटना पनि भइहाल्छ। त्यस कारण त्यो सरसफाइतिर, त्यो सडक क्लियरेन्स गराउनतिर वडा अध्यक्षजीहरूले, गाउँपालिका अध्यक्षजीले त्यसमा बजेट छुट चाहनु भएको छ कि छैन, त्यो उहाँहरूसँग हस् हस् धन्यवाद। अहिले 99% ठिक भइसकेको छ, पहिला जति थियो यही सिचौटमा 10 जनालाई हाम्रै शान सुन्दरजी छोडाउनु भएछ, मान्छे समातेर त्यहाँ ल्याए उहीले छोडाउनु भयो, एकपटकको लागि जान दिनु। सडकमा सजिलो र सहज ढङ्गले सवारी साधन गुड्ने अवस्था छैन, त्यही त म भन्दैछु नि। अब कहिले पनि पिच आएर या थिएन मान्छे, राणा सरकारदेखि अहिलेसम्म पिच यही गाउँपालिकामा कहिले पनि भएको थिएन। अहिले भर्खर 8-9 किलोमिटर पिच भएछ, ढलान हुन लागेको छ। अब हाम्रो केटाकेटीहरू त, अब विद्यार्थीहरू त जान्छ, अब साइकलको स्पिड त्यसको 60 किलोमिटर हुन्छ, अब मोटरसाइकल त कुरै छोडिदिनु। तर एक्सिडेन्ट त हुन्छ हुन्छ, सडकमा वस्तु बाँध्ने यसलाई त अलिकति अलिअलि त बिस्तारै सफा भइहाल्छ नि। हजुर, श्री बागमती स्कुलमा अरू अरू स्कुलमा कृषि पढाइ भइरहेको छ, यो स्कुलमा किन भयो हुँदैन पढाइ? कृषि अरू कम्प्युटर पढाइ भइरहेको छ, प्र्याक्टिकल दिँदैन, किन दिँदैन प्र्याक्टिकल? यो कम्प्युटर चलाएर कम्प्युटर स्कुलमा धर 2-3 वर्ष भइसक्यो, धर किन चालु गर्दैन? त्यो कम्प्युटर त छ, पढाउने त अब टिचर पनि अहिले भर्खर राखेको छ कि। वास्तवमा यहाँ विकास भइरहेछ, त्यो विकास सफल किन हुँदैन? अहिलेसम्म जति पनि पुल निर्माण भयो त्यो पनि सुरक्षित देखिएको छैन। झुलङ्गे पुल छ मेरो गाउँमा बनेको, त्यसको चाहिँ तार सार यताउति सबै भइसकेको छ, तर मेरो उहाँ अध्यक्षजीको चाहिँ ध्यानै गइरहेको छैन कि किन यो तोडिरहेछ। हस् हस्, त्यसमा चाहिँ गाउँपालिकाको ध्यान जानु पर्यो भन्ने उहाँको प्रश्न थियो, के भन्नुहुन्छ? गाउँपालिकाको ध्यान गइरहेछ, नजाने कुरै छैन। टेन्डर त अहिलेसम्म गाउँपालिकाले गरिएै पनि छैन, जम्मी काम वार्ड अध्यक्षको नेतृत्वमा उपभोक्ता समितिबाट भइरहेछ। तपाईँको ओडामा एउटा झोलिङ्गे पुल उठेर जवाफ दिनु होला, झोलिङ्गे पुल जीर्ण छ अरे, त्यो बनाउन पहलै गर्नु भएन भनेर शैलेन्द्र दासको प्रश्न थियो। अरू केटाकेटी अब केही अब केही गर्छ, अब उसमा बोर्ड खोलिन्छ के गर्छ, त अब म के गरौँ त, के त्यसमा के गरौँ? म उहाँ गएर बसु से त्यो त हुँदैन, त्यो त अब बनिसकेको छ, अब के गर्छ के कहाँ के गर्छ त म के गरौँ त। हस् धन्यवाद यहाँलाई। यो स्कुलमा केही पनि छैन, केटीहरूको एउटा टोयलेट पनि छैन, सुविस्ता पनि छैन, खाना पाना पनि छैन। यहाँ किशोरीहरूको केही सुविधा आएको छ सरकारबाट, तर हामीहरूलाई केही सुविधा दिने छैन। यो बागमती स्कुलको प्रिन्सिपल हुनुहुन्छ, हेड सर हुनुहुन्छ, एकचोटि उहाँलाई माइक दिनु होला। त्यसको लागि पैसा छुट्याइदिनु भएको छ, त्यसपछि अब हाम्रो विद्यार्थीहरूबाट आएको कुरो छ त्यो सेनेटरी प्याडको, त्यो सेनेटरी प्याडको लागि हामीले सूचना पनि दिएका छौँ, दि पनि राखेका छौँ, 2 बोरा छ यहाँ उपलब्ध भएको छ, छ गाउँपालिकाबाट उपलब्ध भइराखेको छ, अहिले छ। अनि खानेपानीको विषयमा, अनि खानेपानीको विषयमा 2 हाम्रो यो चापाकल छ होइन, तर यसमा त्यो बढी गाडेको छैन, अहिले अब उहाँसित माग गर्दाखेरि त्यसको लागि पनि आश्वासन दिनुभएको छ, म गाडिदिन्छु यसपालि। यहाँलाई धन्यवाद। अहिलेसम्म प्रत्येक स्कुलमा गाउँपालिकाबाट वितरण गरिरहेछु, सकेसम्म जहाँसम्म गाउँपालिकाले सकिरहेछ त्यहाँसम्म किशोरीलाई पनि व्यवस्था मिलाउँ। हजुर, कागजमा दिशामुक्त क्षेत्र घोषणा भयो, तर अहिले पर्सेन्टेजको हिसाबमा तपाईँ मूल्याङ्कन गर्नु, निरीक्षण गर्नु, कतिजनाको घरमा टोयलेट छ, जसको बास्ने ठाउँ छैन उसले टोयलेट कहाँ बनाउँछ, कहाँ जान्छ? उसलाई पहिला सुरक्षित गर्नुपर्छ। यहाँ टोयलेट वितरण भएछ पुरै गाउँभरिमा, प्रत्येक वाडा वाडामा, त्यसको रेकर्ड छ, जसले भन्छ जग्गे छैन फेरि टोयलेट किन लियो, त्यस्तो रेकर्ड मसँग छ।
होइन टोयलेट अनि तपाईले पैसा त दिनुभयो तर पैसा मैले दिए सामान दिएर बनाएको छु तर त्यो सामान लगेर बनायो बन्यो बनाएन हेर्नु भएको छ अब यही 2% 1% नबनाएको होला न त बढी बनाएको छ यो रामनगर गाउँपालिकामा चारवटा स्वास्थ्य संस्था छ तर अहिले एउटा पनि प्रसूतिगिरी सञ्चालनमा छैन र यो कहिले सञ्चालनमा आउँछ हाम्रो चारैवटा स्वास्थ्य संस्थामा र बाँकीको चाहिँ जुन हाम्रो तिनवटा वडामा चाहिँ स्वास्थ्य युनिट स्थापना गर्नु सरकारको नीति थियो त्यो कहिलेसम्म स्थापना हुन्छ कि अन्तर्राष्ट्रिय सहयोग आबै छ समाजमा केकरो जानकारी नहुन्छ छ यी सबके अब भोक्ता गठन मात्र सात आदमी आठ आदमी गाउँ भरके जनताके बिचमा सबके मालुम होइ छ आओर बाँकी योजना कुछो था समाजमे न चलै छ जे भी योजना कागजेपर वितरण होइ छ आओर फसल जितना फसल है ओ भी घटना हो रहल है चोरी होइ छ हर फसलमे यो एरियामा प्रहरी चौकी छैन तर पुराना हाम्रो यही गाविसको यही रामनगर गापाको सात नम्बरमा नदी पारीको ठाउँमा एउटा प्रहरी चौकी छ तर यो ठाउँमा छैन यो ठाउँमा पण्डित जीवेश्वर मिश्रको पालामा वडा गाविस अध्यक्ष थियो उहाँको पालामा भवन बनिसकेका छ त्यो भवनमा एउटा सशस्त्र प्रहरीको क्याम्पको स्थापना गराइदिनुहोस् हस् यहाँलाई धन्यवाद छ अहिले तपाईँको चारवटा स्वास्थ्य संस्था छ मेरो पास अब जसरी कि अब एउटा खैरबामा छ एउटा रामनगरमा छ एउटा सिचौटमा छ एउटा गढैयामा छ अहिले तिनवटामा मेरो छैन अहिले भर्खर म त्यसको डेभलप गराउन लागेका छु एउटा अस्पतालले पनि डेभलप गराउन लागेका छु त्यसपछि तपाईँको के भन्छ यसको ए अहिले भर्खर अब तपाईँको यी विशेष गाउँसभाबाट मैले पारित गरेर त्यसको सुरु गर्न लागे हजुर अर्को एउटा यो मोहन शाहले भन्नुभयो उपभोक्ता समिति बनाउँदा चाहिँ अब वडाध्यक्षदेखिकै नेतृत्व तपाईँले गर्ने हुनाले कमान्डर भावनाले तपाईँलाई नै सोधेँ मैले नभए वडाध्यक्षजीलाई नै सोध्नुपर्ने 500 टक्क मिल्यो उपभोक्ता समिति बनायो सबै मान्छेलाई थाहा हुँदैन जसमा सिग्नेचर हुन्छ 50 50 कमीको सिग्नेचर हुँदैन अब वार्ड वार्डबाट गराएर लाउँछ अब गराएर गाउँपालिकालाई पेस गर्छ उपभोक्ता समिति मैले बनाउने काम मेरो छैन त्यो वार्ड राइटको जिम्मेवारी हुन्छ हजुर अनि अर्को एकजना गौरी शङ्कर पण्डितले प्रश्न राख्नु भएको थियो चौकी नजिक चाहियो शान्ति सुरक्षाको समस्या छ भन्ने कुरामा त्यसमा के भन्नुहुन्छ त्यसमा त मैले सुरुदेखि नै पहल गरिरहेको छु एउटा सशस्त्र प्रहरी यहाँ कायम गरिदिनको लागि तर मेरो बसको चिज छैन मैले लेख्ने पढ्ने काम गर्छु सशस्त्रको एसपी साहबलाई पनि भनिया छु यी जनपदको एसपी साहबलाई पनि भनिया छु कम्तीमा एउटा बिट राखिदिए बजारको नजिक छ राम्रो हुन्थ्यो भनेर मैले सुरु गरेको छु हजुर बुढा पिल्सिनको लेल बार बारकै सब महिला बहिनी जतना माई बहिनी सबै जाइ छै पानी हिलेलके दहा रहै छै इमा हमनीके कोनो सुविधा नहि है इमा बुढा पिल्सिन मिलेके कहियो मिलै छै कहियो मिलेके ई कातिकमे जैसे पहाड़ एरियामे सबके दसैँ खर्चके लागि मिलै छै यही लङ है कि कोनो सुविधा नहि है सर यस्तो छ हाम्रो पहिलादेखि गाउँपालिका अब गाउँ गाउँ भनौँ न वडाहरू सचिवजीहरूले उहाँ आफै पैसा निकालेर बाँडिराख्नु भएको थियो होइन त्यस पछाडि अहिले आएर हाम्रो अब अनलाइनबाट भनौँ न अब अनलाइनको सिस्टम लागु छ जहाँ जहाँको रेकर्ड आएछ त्यो सबैको पैसा समयमा गएछ किनभने उनी उहाँहरूको चाहिँ खाता ब्याङ्क मेगा ब्याङ्कमा हाम्रो खाता सञ्चालन खोल्नलाई उहाँहरूको ढिलो भएर त्यो पैसा ढिलो गयो होला जबकि बजेट हाम्रो निकासाले थोरै आएछ तर हामीले समय समयमै नै अहिले हामी भत्ता चाहिँ बुढा भत्ता चाहिँ पठाइरहेको छौँ हस् यहाँलाई धन्यवाद म एकचोटि लेखा शाखा प्रमुखलाई पनि यो विषयमा सोध्न चाहन्छु बिन्दलाल पासवान सर भात हाम्रो निकासा भए छैन तर पहिलादेखि हामीले बजेट राखेका छौँ त्यो बजेटबाट मैले समय समयमा गर्छु यो भत्ता पनि मैले कार्तिक छठ हुन्छ नि त्योभन्दा पहिला पठाइदिएको छु अब बाँकी जसको डाटा उसले मैले पठाइदिएँ जसको आएन कहाँबाट म दिने हस् यहाँलाई धन्यवाद हस् अब म प्रहरी इन्स्पेक्टर गडैया इलाका प्रहरी कार्यालयको सुरेन्द्र श्रेष्ठबाट जान चाहे यो एकजना मोहन शाहले भन्नुहुन्थ्यो बजारमा चोरी पनि बढ्या छ चोरीको एकदम डर हामी व्यापारीहरू त्रसित हुनुपर्ने अवस्था छ भन्ने आशयको प्रश्न थियो अब सुरक्षा दिनु पऱ्यो तपाईँहरूले कसरी काम गरिरहनु भएको छ के छ छोटो एउटा जवाफ दिनुहोला
यो चोरी भएको त्यस्तो ठुलो चोरी भएको कुनै चाहिँ जाहेरी आएको पनि छैन र यहाँले यो प्रश्न किन आयो भने यो चौकीकै विषयलाई लिएर कि हामीलाई चोरी हुनसक्छ त्यसैले हामीलाई प्रहरी चौकी चाहियो त्यसैले म कहाँ चाहिँ यो चोरीको कुरा यदि त्यस्तो छ भने म कहाँ चाहिँ त्यो जाहेरी आएको छैन र त्यो जाहेरी आएपछि हामी त्यसको चाहिँ त्यसको अनुसन्धान गर्ने र मान्छेलाई पक्राउ गर्ने हामी चाहिँ त्यसमा धन्यवाद। पाँच वर्ष पहिला नै हामीले 10 कम्प्युटर दिएका थिएँ त्यो अहिलेसम्म कम्प्युटरको व्यवस्था अति शिक्षकको व्यवस्था भएको छैन कहिलेसम्म हुन्छ उहाँ रिटायर भइसकेपछि हुनुहुन्छ कि चाँडै गर्नुहुन्छ। हाम्रो बाढी पीडित एरिया हो समयमा बाढी पीडित क्षति किन गइरहेको छैन जनतामाथि यो कम्प्युटर चिज दिएर चलेन भने के अर्थ? धन्यवाद। अब यहाँ त यस्तै बागमती माभिमा अध्यक्षजी अहिलेसम्म आउनु भएको छैन विद्या एउटा सिट छ कम्प्युटर चलाउने मान्छेको टिचरको अहिलेसम्म व्यवस्थापन भइरहेको छैन अब म नै अध्यक्ष भएर बनाउ त्यो पनि हुन सक्दैन भनेको व्यवस्थापन समिति अध्यक्ष नआएर गाह्रो हो नआएर गाह्रो भएछ उहाँ बस्नुहुन्छ काठमाडौँ अध्यक्ष हुनुहुन्छ यहाँको स्कुल यहीँको लोक बनाउनु भएछ। हजुर अर्को अनि बाढी पीडित क्षेत्रमा चाहिँ एउटा सहुलियत बेलामा क्षतिपूर्ति पुग्ने अर्थात् त्यसको सचेतनाको कुराहरूमा पनि काम भएन भनेर चाहिँ उहाँको कुरा छ बाढी पीडित क्षेत्रमा चाहिँ गाउँपालिकाले हेर्दै हेरेन गर्दै गरेन भन्ने कुरामा के भन्न चाहनुहुन्छ? होइन गाउँपालिकाले कसरी गरेन प्लास्टिक उहाँहरू पाउनु भएछ जे जे गभर्मेन्टले दिन्छ त्यही नै म दिन्छु कसले आफ्नो घरबाट दिन्छ दिने त गभर्मेन्ट हो जति दिन्छ म ल्याएर यहाँ राखिदिन्छु। नेपालको संविधानमा 2072 स्पष्ट व्यवस्था छ सूचनाको हक दिनको लागि आजसम्म यहाँ कति बजेट सम्प्रेषण हुन्छ बिजनोजित हुन्छ थाहा हुँदैन कसैलाई उहाँले चाहिँ सूचनाको हक नै भएन बजेट कति आउँछ पनि सूचना गर्दैन त्यो त गर्नु भर्खर म भनिएको छु 18 लाख आएको छ 18 करोड अहिले भर्खर अनलाइनमा अनलाइन हेर्नुहोस् न अहिले अनलाइन हेर्नुहोस् तपाईँको आउँछ कि आउँदैन अनि योजना छनौट पनि अलिकति गोप्य ठाउँमा बसेर यसो सार्वजनिक रूपमा नभएर हुन्छ भन्ने उहाँको छ त्यो त म भन्न सक्दैन हाम्रो वार्डको जिम्मेवारी हुन्छ अब कमान्डर म छु गाउँपालिका कमान्डर छु मेरो बाँट फाट गरेर सबै वार्डलाई बाँडिदिन्छु वार्ड नम्बर 7 संयोजन भएर कर्मचारी आइसकेछ तर कर्मचारी बस्ने ठाउँ नै छैन स्वास्थ्य संस्था छैन ऊ कर्मचारी बसेर सेलेरी खाइरहेछ हाम्रो विद्यालयमा छात्रवृत्ति आउँछ त्यो हामीहरू पाइरहेको छैन किन? हस् धन्यवाद। स्वास्थ्य संस्थामा बस्ने कर्मचारी बस्ने ठाउँ छैन कर्मचारीले तलब खाइरहेछ अहिले 4 स्वास्थ्य चौकी मेरो छ कर्मचारी 4 नै 4 स्वास्थ्य चौकीको आएछ समायोजनमा मलाई अहिले थपमा 4-5 बढिआएछ अब बढिआएको कारणले अहिले व्यवस्थापन छैन अब 3 स्वास्थ्य चौकी छैन अब जसरी कि तपाईँको 2, 3, 7 हस् हस् यहाँलाई धन्यवाद छ। छात्रवृत्ति बच्चाहरूलाई पुगेको छैन जति दिने भन्ने कुरा जस्तै अहिले एकजना बहिनीले भन्नुभयो हामीले छात्रवृत्ति नै पाएन थाहा छैन मलाई थाहा छ हजुर के हो भन्नुहोस् त त्यो छात्रवृत्ति कुनै पनि स्कुलमा छात्रवृत्ति सबै स्कुलमा जान्छ एकचोटि बागमती सरको हेडसरलाई माइक दिन अनुरोध गर्छु म सर छात्रवृत्ति वितरण गर्नुभएको छैन तपाईँको विद्यार्थीले तपाईँकै गाडी खोज्नु सोध्नुभयो छात्रवृत्तिको सम्बन्धमा अस्ति 5 यहाँको प्रहरी स्वैच्छिक अनिवार्य कास हुनुभयो र उहाँमाथि त्यो पैसा चाहिँ बेरुजु रकम 10,38,000 आएको छ त्यो पैसा तिर्नु भएको छैन पैसा चाहिँ त्यो छात्रवृत्तिको आएको थियो त्यो पैसा चाहिँ त्यसमै त्यसको अख्तियारमा केस चलिरहेको छ हस् धन्यवाद अब मास्टरले नै बेरुजु राखेर हुनुभयो गाउँपालिकाले त केही गर्नु पर्यो नि मेरो हातमा डन्डा छ मुखले भन्ने मात्रै हो म प्रतिनिधि वडाध्यक्षज्यूहरू एकजनाले हात उठाइदिउँ त तपाईँलाई उहाँ वडाध्यक्षज्यूलाई दिनुहोस् त यहाँ गाउँपालिका अध्यक्षज्यूको के भयो भने टेन्डर लाउँछु भन्दा पनि मेरै हातमा दिने वडाध्यक्षले यसो गर्छु भन्दा पनि वडाध्यक्षले गाह्रो पार्ने तपाईँहरूको उपभोक्ता समिति नै बनाउनु पर्ने चाहिँ किन के लाग्यो भन्नुहोस् हामी के भने सबै ओभाको टेन्डरमा हाल्दैनौँ न 7 पुरै काम टेन्डरमा भइहाल्छ आफ्नो पार्टी साटी यताउतिको काम टेन्डरमा नगराउने अर्को काम टेन्डरमा गराउने हस् यहाँलाई धन्यवाद छ
टेन्डर हो भने त माथिबाट लाइदिनु न, तपाईँले बाँडफाँड गर्नु परेन नि, तपाईँ आफ्नो पार्टीकोलाई चाहिँ मिलाइदिने, अरूलाई अप्ठ्यारो पारिदिने भन्ने वडा अध्यक्षज्यूले वडाध्यक्षज्यूले त्यही भन्नुभयो त, टेन्डर यही बजारको सेक्टर चाहिँ 51 लाखको 51 लाखको टेन्डर छ, 20 लाख मैले गाविसबाट दिएको छु, 15 लाख उहाँहरूको छ, टेन्डर लगाइदिनुहोस् न, मैले त भनिरहेको छु, म त भनिरहेको छु लगाउनु। विश्वनाथजी, आज यसरी यो छलफल भयो, रस्साकसी पनि भयो, चर्काचर्की पनि भयो, जनताका गुनासोहरू पनि जसरी सुन्न पाइयो, तपाईँले कस्तो अनुभव गर्नुभयो एउटा सञ्चारकर्मीको रूपमा? यस किसिमको कार्यक्रमले हामीलाई जवाफदेहिता हुनमा बढाउँछ। अहिले जति प्रश्नहरू उठ्यो, हामीले एकअर्कालाई पछ्याउने होइन कि हामीले आफ्नो कमी कमजोरीलाई सुधारेर अगाडि बढ्ने हो भने, त्यो किसिमको यस कार्यक्रमले एउटा मार्गदर्शन दिन्छ। र यहाँ म के देखेँ भने, एक अर्कोले अर्कामाथि चाहिँ आरोप लगाउने र मात्र अरूलाई दोषी देखाउनु, मेरो पनि भूमिका के छ भने त्यसतर्फ ध्यान दियो भने राम्रो हुन्छ, सबैले आफ्नो ठाउँबाट मनन गरेर अगाडि बढ्यो भने पक्कै यहाँको विकसित गाउँपालिकाको परिकल्पना छ त्यो पक्कै पुरा हुनेछ भन्ने मलाई लागेको छ। हस्, धन्यवाद। जनताको अगाडि बसेर धेरै कुरा आए, कर्मचारीले पर्सेन्ट बाँक्छन्, यो गर्छन् त्यो गर्छन् भनेर, यसरी जवाफदेही पूर्ण ढङ्गले जनताको अगाडि सवाल जवाफ गर्दा तपाईँलाई कस्तो अनुभूति भयो? यस्तो कार्यक्रम अब जनता र हाम्रो जनप्रतिनिधि कर्मचारीहरू बिचको चाहिँ द्वन्द छुट्छ, सकेसम्म जनताहरूको आवाज हाम्रो बिच आओस्, हामीले भुलचुक गरेको कुराहरू उहाँहरूप्रति हामीलाई आओस्, हामीले नगरेको कुराहरू उहाँहरू आयो भने हामी त्यसलाई अर्को कार्यक्रममा हामी समावेश गर्नेछु भने बच्चा गर्दैछु। हस्, धन्यवाद। म गाउँपालिका अध्यक्ष कृष्णप्रसाद वर्माबाट जान चाहे, यसरी जनताको अगाडि उभिएर सवाल जवाफ गर्दा तपाईँलाई कस्तो अनुभूति भयो? यस्तो कार्यक्रम मलाई धेरै राम्रो लागेको छ, किनकि कसैको सामनेमा भन्दा राम्रो हुन्छ, सबभन्दा राम्रो त सामने आमने सामने हुन्छ, त्यो वास्तविक कुरो आउँछ, भन्नाले त सबै भन्छ यस्तै छ उस्तै छ। हस् हस्, यहाँलाई धन्यवाद छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि धन्यवाद छ हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा। आज हामीले सर्लाही जिल्ला स्थित, प्रदेश नम्बर 2 को सर्लाही जिल्ला स्थित रामनगर गाउँपालिकाको सिसौट बजारमा यो कार्यक्रम छायाङ्कन गऱ्यौँ। यहाँका स्थानीय जनप्रतिनिधि र स्थानीय समुदायको बिचमा विकास निर्माण लगायतका विविध पक्षमा छलफल गऱ्यौँ। आजको कार्यक्रमको समय यहीँ सकिएको छ, आज्ञा दिनुहोस्। नमस्कार।